अचम्मको घटना, छोराले बुहारी घरमा ल्याइसके अनि अब छोराको झैँ झैँ बे गरिदिनु पर्ने कुरा बुवा आमालाई राम्रोसँग थाहा छ। तर के भइदियो भने बुवा नै उल्टो बुढेसकालमा टाप ठोकेपछि छोराले बोलाए, बुवा अब यहाँ सम्झी सम्झी टाउको जुदाजुद गर्नुपर्छ, हाम्रो रीतिरिवाज गर्नुपर्छ, आउनुहोस् भन्दा पनि बुवा आएन। अचम्म लाग्छ। अनि श्रीमती यहाँ हुनुहुन्छ, फरार भइसकेपछि उहाँहरू पनि अहिले अचम्मित हुनुभएको छ। छोराछोरी पनि ठुल्ठुला भइसके, नाता नातिना भइसक्यो, होइन बुहारी पनि आइसक्यो, तर अन्तिममा के भयो, श्रीमान नै, जुन बुवा नै फरार भएपछि उहाँहरू अचम्मित होइन पुरै छक्क, तिन छक्क परेका छन्। इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाडा चोक, फोन नम्बर 9813870496। र जुन फरार व्यक्ति फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ, यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। दर्शकबिन, डेली नेपाल, 3 जुलाई अनलाइन टिभी र पब्लिक पोस्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवन। आज हामी उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 8 आहाले फेदी भन्ने ठाउँमा आइपुगेका छौँ। म यो कुरा सबै कुरा म उहाँहरूसँग गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय र सक्दो सेयर गरिदिनु होला। सबैभन्दा सुरुमा छोरासँग कुरा गर्छ। नमस्ते सर, तपाईँलाई नमस्कार। के नाम हो तपाईँको? मेरो समीर तामाङ। समीर तामाङ दे हुन आँटेको छोरा चाहिँ कुन तपाईँको? तपाईँको हो कि तपाईँको? हजुर। तपाईँले बुहारी जो श्रीमती घरमा ल्याइसक्नु भएको थियो? हजुर, ल्याइसकेको थियो। बुवा घरमै हुनुहुन्थ्यो? बुवा घरमा हुनुहुन्न थियो, मैले हुनुहुन्थ्यो। हजुर। अनि पछि अब बुवालाई सल्लाह गर्नु भएन, अब मैले फलनाको छोरी यसरी यसरी ल्याइसकेको छु, अब बे गर्नुपर्ने भनेर के सल्लाह त गर्नुभयो होला? मैले नल्याउँदाखेरि सल्लाह गरेको थिइनँ, अनि जब मैले बोलाएँ, हजुर, अनि ल्याएर मैले बुवालाई पछि सल्लाह दिँदाखेरि बुवाले के भन्नुभएको नि, अब बुवा त अब दिल्ली जानुभएको थियो नि त, मैले अब बुवा ल्याउँदाखेरि त ल्याएर चाहिँ पछि बुवा जानुभयो अस्ति साउनमा, त तैँले मङ्सिर पनि ल्याएन। अनि अनि यो साउनमा चाहिँ वर्षी पुगेको होला, वर्षी पुगेको यो साउन, अनि यो साउनमा चाहिँ छोरालाई अलिक डेट अलि थाहा भएन होला। हजुर, अनि म कन्फ्युज भएँ। बुहारीले ससुरा देखेको छ कि छैन? मङ्सिरमा ल्याएको, मङ्सिर पुसमा फागुन चैत वैशाख जेठ आछ साउन महिना नि बुवा। अनि पछि बिहे त गर्दिनु भयो होला नि त? मैले गरे, मार्नु गर्यो। अनि त्यतिखेर सम्धी कहाँ गयो भनेर सोध्यो भने त सम्धीले त अर्को सम्धिनी लिएर गयो भनेर भनेको, जन्ती जानेहरूले भनिदिएको। ए हो, त्यसै भयो। जन्ती जाने फेरि उहाँ बेति नि, अनि भनिदिएको त्यो अर्को लिएर गयो नि। तपाईँको आफन्तै पर्ने हो? आफन्तै। के नाम हो उसको चाहिँ? नाम के हो त्यसको? नाम त थाहै छैन हो, नाम थाहै छैन, तर हाम्रो गाउँको चाहिँ गाउँकै हो। जुन अहिले फरार हुने चाहिँ तपाईँको के पर्ने? हाम्रो त त्यस्तो साइनो त केही पर्दैन, म त अब खासै साइनो गरेर भन्नु चाहिँ अब मामा मामा भन्थ्यो, होइन मामा भन्ने, होइन उहाँको श्रीमान चाहिँ तपाईँको के पर्यो? भेनाजु। ए भेनाजु, तपाईँको भेनाले चाहिँ नि पहिला यो दिदी लग्यो, चारवटा बच्चा पनि जन्माएछ, त्यो बच्चा मेरो होइन पनि भन्दो रहेछ। भेना त कस्तो नक्कलै छ कि क्या हो? खोइ अब त्यो त थाहा पाउँदिनँ म, तर त्यस्तै भन्नुहुन्छ अरे। अब कस्तो थाहा पाउनु, नक्कलै नभएको अर्को कान्छी लिएर जान्छ होला। अब म यहाँ बस्दिनँ, मेरो घर चाहिँ उतै रिस्कु हो दिदीको। अब यो म अहिलेसम्म दिदी घर पुगेकै छैन, अब हिँड्दै 2 घन्टा लाग्छ त नि, कहाँबाट अब खोला। अनि नि भाइ, अब हेर्नु, तपाईँले अब बे गर्ने बेलामा बुहारी ल्याइसक्नु भएको थियो, अब बे गर्ने बेलामा बाउ चाहिने, बाउ अर्को लिएर बेहुला भएर गयो, अब बाउलाई बोलाएर बे गरिदिने त होला नि, अब के गर्ने? बाउको बे गरिदिने होला नि त नि, अब ल्याइसकेको कुरा अब बे गरिदिने त होला नि। एउटा बोका, एउटा बोका के काट्छ तामाङहरूको त बेमा? अब सके राई काट्दा नि भयो, नसके खसी, नसके बाख्रा काट्दा नि भयो। लु, बाख्रै काटेर भए नि बे गरिदिनु बाउको, के गर्नु? जन्ती को को जानुहुन्छ? जन्ती तपाईँ जानुहुन्छ? गइहाल्छु नि म त, किन नजानु, एकदम खुसीले गाडी लाने हो, त झन् रिस्कु हो, खुसीले जाने हो। अनि कसको बे भनेर सोध्यो भने के भन्नुहुन्छ? मेरै श्रीमानको भन्ने, कान्छीपुडी मैले बे गरिदिएँ भन्ने। अब साँच्चीकै त्यस्तो भयो भने के गर्ने त? हो हो, यही भन्ने हो, मेरो पनि माइती उही हो, त्यसको पनि ती हो, एकै ठाउँ हो। तर के भरे, साउता साउता भेट्नु नपाइकन चाहिँ यस्तो जगटा जान्छ होला तपाईँहरूको? हुँदैन, हुँदैन। के नाम हो रे तपाईँको श्रीमानको?
धनबहादुर तामाङ। धनबहादुर तामाङ होइन, धनबहादुर तामाङ तपाईँको अब यही हो अन्तिममा बुढेसकालमा बुढो हड्डी चाहिँ चिलाएको चिलाएको हो कि जस्तो पनि लाग्यो, किनभने नि यो छोरा जवान, अझै अर्को छोरा पनि जवान, नाता नातिना नि छ, बुहारी पनि छ, तर तपाईँलाई चाहिँ त्यो बुढेसकालमा के चढेको भन्दा के चढेको जस्तो लाग्छ तपाईँलाई चाहिँ बुढेसकालमा? अब कुखुरे पैसा। कुखुरे पैसा हो र? हो। कस्तो हुन्छ हौ कुखुरे पैसा? कुखुरे पैसा होइन, अब 16 वर्ष पैसा लागेको होला। हो साँच्ची? अन्दाजी कति वर्षको हुनुभयो उहाँ? होइन 42-43 वर्ष हुनुहुन्छ होला। ए त्यतिको हुनुहुन्छ? 42-43 वर्षै हुनुहुन्छ होला। ए अनि भाइ बुवाको गर्लफ्रेन्ड देख्नु भएको तपाईँले? गाउँको हाम्रै गाउँको हो, अब नानीहरूले त देखेको छ कि छैन। बुवाको गर्लफ्रेन्ड त होइन, मसँग त म्यासेन्जरमा कुरा भइरहेको थियो क्या पहिला। अनि 81 के भयो भने उसले मलाई ब्लक गरेछ। हामी त अब सानोमा बच्चैदेखिको साथी हो नि त त्यो केटी। ए के नाम हो केटी? त्यो नामै थाहा छैन क्या, नाम त थाहा छैन। कस्तो छ फोटो हेर्दा? राम्री छ, राम्री छ। ए हामी भन्दा 2-3 दिन भयो राम्री। ए हो र? हो। टिलिलि टल्किने हो नि त हैन? टल्किने त हैन, गोरो। ए गोरो चाहिँ? ए अनि त्यस्तै हो, अब सानैदेखिको हाम्रो बच्चैदेखिको साथी हो। अनि मैले चाहिँ सुने कि अब कता कता अब दिदीले कुरा गर्नुभयो कि यस्तो यस्तो अब यिनीहरूको यस्तो यस्तो चलिरहेको छ अरे हेर कान्छी, अब के हो कस्तो हो कुरा बुझ्यो भेनाजुसँग भन्नुभयो क्या दिदीले। अनि म भेनाजु मसँग म्यासेन्जरमा कुरा भइरहेको थियो, अनि मैले सोधिरहेको थिएँ क्या भेनाजुलाई, तपाईँ के हो यस्तो यस्तो कुरा सुनिरहेको छ भेनाजु अर्कै ल्याएर भन्ने बेलामा चाहिँ के भन्नुहुन्थ्यो? छाला उतार्नु पर्ने हो क्या हो भन्नु भएन? ए के भनेन, मैले त्यो भनेको नि, अब तपाईँले पछि गएर त्यस्तो नराम्रो काम गरेको यदि ल्याएकै हो रहेछ भने चाहिँ फेरि राम्रो हुँदैन भेनाजु भनेर मैले भन्दाखेरि, ल्याएकै छैन त्यस्तो नराम्रो नसोच, मैले ल्याएन त्यत्रो छोराछोरी बिहे गरिसकेको छ त, भागेको पो छ नि त, बाहिर बाहिर बस्नुहुन्छ नि त। अनि ठ्याक्कै मैले चाहिँ कसरी थाहा पाएँ भने ठ्याक्कै स्टोरीमा फोटो लाउनु भएको छ भेनाजुको, हेर्न है त्यो केटीको। अब जे भयो भने आफ्नै गाउँको केटी झुकेर पस्यो होला नि त, कहाँ झुकिन्छ त्यो? अब स्टोरीमा त आफूले नलाएसम्म कसरी चाहिँ बस्छ त त्यो? त्यस्तो होइन, अनि मैले ठ्याक्कै स्टोरीमा के गरेँ भने स्क्रिनसट गरिहालेँ मैले ठ्याक्कै देख्ने बित्तिकै, हजुर केटीको मात्रै सिङ्गल भेनाजुको स्टोरीमा लाउनु भएको। अनि मैले ठ्याक्कै स्क्रिनसट गरेँ, अनि मैले ठ्याक्कै भेनाजुलाई फोन गरेँ, के हो भेनाजु तपाईँले त केटीको फोटो लानु भएको छ स्टोरीमा भनेको, कहाँ लाछु मैले लाएकै छैन, तिमीले त्यत्तिकै भन्छौ भने के तपाईँले हामीलाई चाहिँ के मान्छे गर्ने छैन के हो मान्छे होइन जस्तो लागेको छ, हामीले पनि अलिअलि पढेको छु भने क्या मैले यस्तै गरेर। अनि ठ्याक्कै हेर्ने बित्तिकै डिलिट पठाइदिनु भएन, मैले तानिरहेको थिएँ अब त्यस्तै अब लाएकै छैन भन्नुहुन्छ भनेर मैले चाहिँ स्क्रिनसट गरेर राखिरहेको थियो भन्ने, मैले ट्याक्कै फोन गर्ने बित्तिकै त्यसो भन्ने बित्तिकै हतपत फोन काट्नु भयो कि, काटेर हतपत डिलिट गरिहाल्नु भयो क्या। अनि तपाईँले डिलिट गरे पनि यहाँ भोलिको दिनमा प्रमाण चाहियो भने मसँग स्क्रिनसट गरेर राखेको छु भेनाजु भनेर मैले ठ्याक्कै पठाइदिइहालेँ क्या। अनि त्यहाँबाट मलाई ब्लक गरिदिनु भयो भेनाजु, ब्लक गरिदिनु भयो, नचिन्ने भइगयो अब। अनि ब्लक गरिदिनु भयो, अनि ब्लक गरेर फेरि एकछिनमा अन गर्नुभएछ। अनि अन गर्ने बित्तिकै म त यस्तो रिस उठेँ नि, म त यति धेरै रिस उठेँ, अब यत्रो छोराछोरी छ हेर्नु है त, अब त्यो गोइराभित्र अहिलेसम्म दिदी बिहे गरेदेखिको हामी अहिलेसम्म त्यो गोइरामा पुगेकै छैन। अनि त्यहाँबाट तपाईँ दिदी यति धेरै दुःख गरेर छोराछोरी 4 छोराछोरी पालेर दुःख गरिराख्नु भएको छ भने तपाईँ चाहिँ बाहिर बाहिर मोज मस्ती गर्दै हिँड्नुहुने भनेर मैले त अलि मुख पनि छाडिदिएँ क्या। अब म चाहिँ ऊ हस्पिटलमा थिएँ, हस्पिटलमा त्यही हस्पिटलमा अब अरूहरू पनि थिए, अलिकति बाहिर निस्केर तपाईँले यस्तो गर्नु चाहिँ पाइँदैन, भोलि गएर तपाईँलाई प्रमाण खोज्दा पनि मसँग प्रमाण छ, स्टोरीमा तपाईँले हालेको फोटो छँदैछ अहिले पनि मैले राखिरहेको छु। अनि त्यसो भन्दाखेरि मैले त्यस्तो गरेकै छैन, ल्याएकै छैन, होइन यो कुरा तिमीले कहाँबाट देख्यो भन्नुहुन्छ क्या, हेर्नु त अब स्टोरीमा फोटो देखिरहेछ त होइन भनेर चाहिँ कसरी भन्ने भन्नु न तपाईँहरू। अनि त्यहाँबाट अनि ठ्याक्कै फेरि फोन काटेर ब्लक गर्नुभयो क्या, अनि अहिलेसम्म कन्ट्याक्ट दिइनँ, मसँग चाहिँ कन्ट्याक्ट छैन भेनाजु। अनि भाइ बुवाले त मेरो छोराछोरी होइन भन्दो रहेछ त आमालाई त, हो कहीँ मम्मीलाई भन्नुहुन्छ होला हामी, अब हामीलाई चाहिँ किनकि अब छोराछोरी हामीलाई नि छोराछोरी जस्तो त हामीलाई नि गर्नुहुन्न, किन अब सौता सौतेनीको छोरा जस्तो गर्नुहुन्छ हामीलाई पनि बाउले, हजुर हामीसँग राम्रोसँगले बोल्नुहुन्न, अब दाई भाउसँग त बोल्नुहुन्छ होला नि, मसँग चाहिँ अब झर्की फर्की गरेर बोल्नुहुन्छ, अब राम्रो कुरो भन्दा नि आउनु घरमा तपाईँले बिहे गरेकै छ भने लिएर आउनु मिलेर बसौँला, अब भएको सम्पत्ति कति छ बाँडचुडी खाउँला भन्नु भन्दा नि अब बुवाले नराउनु बिहेयर गर्नुहुन्छ। अब भोलि गएर आज जुन बेला बाउले छोराछोरी चिन्ने बेलामा छोरा बाउले चाहिँ छोराछोरी नचिन्दाखेरि अब भोलि मर्ने बेलामा छोराछोरीले बाउ नचिन्दा पनि केही फरक पर्दैन क्या, पालो त त्यही हो नि त होइन, अब कति अब कति नै छ र धेरै भयो अब त्यही 5-10 वर्षको कुरा हो होइन, त्यति बेलाको समय कस्तो हुन्छ भन्ने कुरा त त्यो तपाईँको बुवाले नबुझेको कुरा हो नि त होइन, बच्चा बच्ची भएको छैन तपाईँको?
मेरो छ, एउटा छोरी भएको छोरीले बाजे देखेको छैन? छैन, देखेको त अहिले अब हजुरमा देखेको छैन के अरे आँखे आँखे भन्छ होइन तपाईँको, आँखे देखेको छैन होइन? छैन, आँखे त उता अर्को आँखीसँग मस्त छ त नि होइन? अब कुरा सुन्नमा चाहिँ हामीले उतातिर पनि छोराछोरी भइसके अरे भन्ने कुरा चाहिँ सुनाइमा आएको छु, तर हामीले देखेको चाहिँ छैन। छोराछोरी भइसक्यो अब म त्यसलाई छोड्नु पनि सक्दिनँ भन्ने मान्छेको कुराबाट चाहिँ सुनिरहेको छु, अब हो कि होइन त्यो त हामीले देखेको छैन। अनि दिदी तपाईँको बिहे भएको कति वर्ष भयो? पच्चिस वर्ष भयो। सोह्र वर्षमा बिहे भएको, म 39 सालको हो। अनि 25 वर्ष पछि श्रीमानले अर्को लिएर हिँड्यो? घरबाट चाहिँ म अर्को लिएरै जान्छु भनेर निस्केको? होइन होइन होइन, घरबाट त म कमाउनु जान्छु, स्याङ्जा जान्छु भनेर जानु। कुन खालको स्याङ्जा गएछ त अनि? खोइ अब हजुरहरूलाई मलाई के थाहा, अब म कडा दिउँदो नगएको, अब कुन खालको स्याङ्जा, त्यो कान्छी भन्ने स्याङ्जा रहेछ त्यो ठाउँ चाहिँ। त्यो कान्छीको बाबामा चाहिँ के भन्छ अहिले? छोइन, बाउ पनि छैन, बाउ आमा छैन, दाजुभाइ माइतीहरू त होला नि त? कान्छी आमापट्टिको चाहिँ चार भाइ छोरा छ। अनि त्यो माइतीहरूले केही भन्दैन? उनीहरू उहाँ तपिनु छ, रिस्कु मतलबै छैन। अब सानी आमातिरको भाइहरू छ, तर त्यस्तो मतलब आउने जाने त्यस्तो खासै गर्थेन, इन्डियातिरै बस्ने, एकचोटि विदेशतिर बसेर आएको हो। अनि नेभरसँग बिहे गरेको थियो अरे, उतातिर पनि छोडेर इन्डियातिर बस्ने गर्दा गर्दै भेनाजुसँग पो भेट भएछ कताबाट। ए, अनि भेनाजुले ओहो भेनाजु साली भन्यो त्यति त्यतिकै नि? त्यस्तो त नहुनु पर्ने नि तर। हो, नहुनु पर्ने, अब भइगयो, अब के चाहिँ गर्नुपर्ने हो, अब हजुरहरूले गरिदिनु। भोलि भेना भेना आयो भने त फेरि भोलि धोती न टोपी हुन्छ होला, त्यही भएर डराएर भागेको होला नि होला। अब गल्ती गरिरहेछ होइन? त्यही त, सालीदेखि कतिको डराउँछ? म त्यही भएर त अब मलाई ब्लक गरिदिनु भयो होला त भेनाजुले। अब जे भए पनि हामी चाहिँ दुईवटा मम्मी हो, एउटै मम्मी हाम्रो दिदी बहिनी बिहे गर्नुभएको बुवाले चाहिँ, अनि त्यही भएर अब कोही छैन, तेरो को छ, तैँले के गर्नु सक्छ, तेरो कोही छैन, न तेरो बाउ माइतीले के गर्छ, तैँले के गर्नु सक्छ भन्ने अरे क्या भेनाजुले दिदीलाई जहिले धम्की दिनु हुने अरे क्या। अनि त्यही भएर अब जे भए पनि एकचोटि चाहिँ अब मिडिया लाउँछु भन्ने कुरा गर्नुभयो दिदीले, त्यही भएर चाहिँ हामी पनि यसो। अनि अब तपाईँको सौदा चाहिँ अब जे जस्तो भयो नि आइहाले आइहाले, अब मेरो पनि जिन्दगी हो, मेरो म त्यसै छोड्दिनँ भन्दै आयो भने चाहिँ के गर्नुहुन्छ? छोड्दिनँ भने अब आओस् त, अनि के मिलेर बस्नुहुन्छ त? अब मिल्नु परेन, अब म छोड्दै छोड्दिनँ भने अब के गर्नु, त्यसलाई काट्नु भएन, मार्नु भएन, कमाएर खुवाउनु सक्नु पर्यो। तर श्रीमानको कमाइ चाहिँ उसलाई मात्र दिनु पाइँदैन, दुईपट्टि दिनु पर्यो। अनि श्रीमानले बुढेसकालमा के कमाउँछ होला? अनि नकमाए पनि, अब नकमायो भने झन् दिँदै हामी पनि नलिने, नखोज्ने। बस्नु चाहिँ कसरी बस्ने? अनि अब बस्नु पालो पालो गर्नु, दुईटा घर बनाउनु, तल्लो घर माथिल्लो घर पालो पालो बस्नु। अब त्यो त लिएर आएपछि थाहा हुन्छ, अब लिएर यहाँ के गरिराख्नुहुन्छ भेनाजुले, अब कसो गरी मिलाएर राख्नुहुन्छ कि के गर्नुहुन्छ, त्यो त यहाँ आउनुहुन्छ अनि कुरा हुन्छ। त्यसपछि एउटै घरमा त बस्नु सक्नुहुन्न होला, अब त्यो त ल्याउने मान्छेलाई नै थाहा होला। अनि तपाईँ चाहिँ के भन्नुहुन्छ, अब साउता ल्याएपछि आएपछि अब कहाँ राख्ने? अब भरे त श्रीमानले अब तिमीहरू जेठी कान्छी मिलेर बस भन्यो भने, अनि तपाईँहरू चाहिँ कसरी बस्नुहुन्छ? त्यो त उसले मिलाउनु पऱ्यो, एउटै घरमा राख्नुहुन्छ कि अब फाल्दै बनाएर राख्नुहुन्छ, त्यो त उहाँले जान्दछ। अब एउटै घरमा बस्दा त भरे तपाईँहरूको अनि कपाल रहँदैन होला? अब त्यो त के हुन्छ हुन्छ पछि होइन, त्यस्तो चाहिँ नहोस् कि। अब मिलेर बस्दाखेरि त्यहाँ छ जग्गा, छ तलतिर मासतिर यसो घर बनाउनु ठाउँ हाम्रो छ भनेपछि, तलतिर मासतिर बनाउँदा भइगयो नि, छिमेकी झन् राम्रो। अब म सक्दिनँ बनाउनु, अब उहाँले बनाउनु पऱ्यो, उसले बनाइदिनु पऱ्यो। अब स्वास्नी बिहे गर्ने मान्छेले बनाइहाल्छ नि, तपाईँले बनाउनु पर्छ र अन्त। मेरो त छँदैछ, मैले बनाएको। अनि अब भाइ, अब बाउले त अर्को ल्याइहालेछ, के के भन्नुहुन्छ बाउले यो भिडियो हेर्नुभयो भने? अब बाउले अर्को ल्याउनु भइहालेछ, अब जे जस्तो भयो नि अब होइन नेपाल आओस्, अब अहिले त इन्डिया हुनुहुन्छ होला, अब के कस्तो हुन्छ, अब नेपाल त आउनुहुन्छ होला नि पक्कै, अब बुढेसकालमा अब बिहे गरिहाल्नु भएछ, नेपाल त पक्कै आउनुहुन्छ होला नि त, अब उतै त बस्नुहुन्न होला बुवा पक्कै पनि। अब नेपाल आओस्, नेपाल आएपछि अब के कस्तो हुन्छ। तपाईँको बाजेले पनि दुईवटा बिहे गरे हो आँखेले? हो त, दुईवटा सासु मेरो। ए, तपाईँको दुईवटा सासु? ए, त्यही भएर बाउले दुईवटा बिहे गरे, अब त्यही भएर छोराले पनि म वंश के भन्छ के धान्छु भन्छ नि, वंश धान्छु भनेर चाहिँ मैले नि दुईवटा बिहे गरेको भन्छ। विचार त त्यही हो, अब बुवाकै दुईवटा अनि छोराले पनि दुईवटा, पछि छोराले पनि दुईवटा ल्याइदिएला नि फेरि यता ल्याओस्, ल्याओस् ल्याओस् ल्याओ घरमै ल्याउनु पऱ्यो क्या, लिएर हिँड्नु पाएन बाहिर बाहिर,
उसलाई उसको कान्छी लाँदैछु घरमा ल्यायो भने त अनि भरे काटाकाट हुन्छ जगटा ए जेठी आता उति मेरो बुढा खोस्ने भन्दै हुन्छ धेरैको त्यस्तो भएको छ हाम्रो तामाङको हुँदैन तामाङको हुँदैन अब सौतालाई चाहिँ के भन्नुहुन्छ यो भिडियो हेर्दैछ भने उसले सुनिसक्यो होला अब के भन्नु त के नभन्ने राम्रोसँग हेरोस् आइज भन्नुहुन्छ म आइज भन्छु घरै आइज जेठी कान्छी मिलेर बस्छु मिलेर बस्छु हो बरु त्यो श्रीमानलाई चाहिँ कसरी हुन्छ च्याप्टाउने होइन दुईजना भएर कि अनि फेरि यहाँ आयो भने त नि काण्डै काण्ड हुन्छ होला अनि तपाईँहरूको अब सम्हाल्नै नसक्ने गरी अनि त्यही भएर पनि भाग्यो होला नि यहाँ आएपछि के हुन्छ हुन्छ पछिको कुरो पछिको कुरो अरे अब हेर्नुहोस् है अब यो अब चाहेर नचाहेर तपाईँहरूको यो भइसक्यो होइन अब यसको समस्याको समाधान निकास त खोज्नु पऱ्यो होइन उहाँहरू त्यही भएर चाहिँ उता इन्डियातिर गएर बस्या होला नि क्या होइन हो कि होइन यतातिर त कुनै दिन पनि खोइ त्यस्तो कुराहरू त अब थाहा भएन हाम्रोतिर चाहिँ तर अलिअलि अलिअलि दिदीलाई चाहिँ थाहा रहेछ भित्र कुराहरू अब उतातिर आउने उसको माइती पनि उतै गाउँतिरै हो अनि माइतीतिर आउने बेलामा चाहिँ अब भेट्ने उतैतिर जाने सँगसँगै जाने आउने चाहिँ गर्थ्यो अरे क्या ए यहाँ कटारीमा विदेशबाट आएपछि केटी चितवनबाट यहाँ आउने कटारी आउने हाम्रो श्रीमान यहाँबाट कटारी जाने अनि भेट हुने केटी माइत जाने अनि बुढो घर आउने अनि कटारीमा चाहिँ किन भेटेर रहेछन् त त्यो त म के जान्नु सोध्न नभन्ने कटारी कहाँनिर भेट्दो रहेछन् खोइ त्यो पनि थाहा छैन मलाई त थाहा छैन है त्यही भएर त मैले कति कराएँ के गरेँ अनि झै झगडा पनि भयो कुट्टाकुट पनि भएको अनि हिँडिहालेको झै झगडा हुँदा चाहिँ के भन्थ्यो म ल्याउँछु अब भन्यो ल्याउँदिनै भन्ने ल्याउँदिनै भन्ने ल्याउँदिनँ मैले म ल्याउँदै ल्याउँदिनँ अब बुढो भान्जीले कहाँ ल्याउँछ र म भेटै भएन म गएकै छैन गएकै छैन भन्ने फोन गर्ने बेला एक दिन कटारीमै बात गर्नु भएको बसेको यसलाई फोन गर्नु लागेको भान्जा अनि बेलुका पाँच बजीतिर फोन गर्नु लाउँदाखेरि म आउँदैछु अटो पाएन हिँडेर आउँदैछु भन्नुभयो होला नि त अन्त भयो नि के गा आउनु डाँडा डाँडातिर नि फोन गरे हिँड्थ्यो डाँडा डाँडा ए कति विदेशबाट आएछु त ए छोराले देखेन तेर्नु पऱ्यो नि कसैले देख्नु भएको भएन तपाईँले मैले एक दुईचोटि चाहिँ देखेको अब किनकि हाम्रो त अब घर लास्टै कुनामा पर्छ नि त अनि अब च्याउ खोज्नु जानु भने त्यतिखेर च्याउको समस्या थियो च्याउ खोज्नुको समस्या थियो त्यतिखेर तरकारी खोज्नु जाने भन्ने अनि डाँडा डाँडा नेट चल्ने ठाउँ ठाउँमा जाने अब नेटमा कुरा हुँदो रहेछ हामीलाई त खासै थाहा भएन त्यतिखेर त अब नेटतिर बोल्नु हुँदो रहेछ अब के बोल्नुहुन्छ खालि अब आज एक दिन गयो भने अब दिन बिराइ बिराइ जानुहुने कि अब आज गयो जङ्गल जाने हजुर अब नेट चल्ने ठाउँमा ठल्ने चौचौबाट यसो चिया च्याउनु नि के बोल्दो रहेछ सुन्नु के भन्थ्यो बोल्दाखेरि त्यस्तो त मैले सुनेन फुन बिस्तारी बोल्ने नबुझ्ने कि केही पनि अलिअलि बुझ्नुहुन्थ्यो हामी यहाँ छ भने ऊ माथि ऊ त्यो घर जति जाने अनि त्यहाँ बोलेको के सुन्नु यहाँ ए मैले मोबाइल पनि खोसेँ फुटाइदिनु भनेर मोबाइल त के राख्ने भए पो देख्नु रहनु कहिलेदेखि नै भएर जब चार वर्ष पुरा पनि भएर अनि कतारदेखि नै ल परेको अनि पैसा त त्यतै जाने पैसा अनि ए त्यही भएर पो सबै भएको रहेछ त नि पहिले नै सबै भएको यहाँ नेपाल आउनुभन्दा अगाडि नै ए भनेपछि त उनीहरूको माया प्रीति त नि चान्चुनी हुने रहेछ नि त नि वर्षौँदेखिको रहेछ नि त नि चार पाँच वर्षपछि भइसकेको रहेछ त्यही भएर अन्तिममा छुट्न नसकेको होला के होला त्यही भएर त लिएर आइनु अब त्यस्तो घनिष्ठ मायालाई किन छुटाउनुहुन्छ हौ तपाईँ नछुटाउनु म छुटाउँदिनँ तर लिएर चाहिँ घरमा आउनु पऱ्यो फेरि यहाँ घरमा आउने बित्तिकै तपाईँले बहुविवाह केस लाएर डाइरेक्ट जेलतिर ठोकिदिनुहुन्छ होला तपाईँ भएको चाहिँ के गर्नुहुन्छ म चाहिँ के भन्छु भने उहाँलाई चाहिँ अब जे हुनु तपाईँले नल्याउँदा ल्याइसक्नु भएको हो भने चाहिँ घरै आउनु छोराछोरीलाई हेर्नु आफ्नो छोराछोरी अब भरे बहुविवाह केस लाएर जेलतिर कोच दियो भने जेठीले अब त्यो त अब उहाँको हातको कुरा हो नि त भेनाजुको हातको कुरा अब म मिलाएर राख्छु म छोराछोरीलाई हेर्छु भन्नुहुन्छ भने अब मिलेरै बस्नुहुन्छ होला अहिलेसम्म यत्रो वर्ष एक वर्ष भइसक्यो अब एक रुपियाँ त्योभन्दा विदेश हुँदासम्म एक रुपियाँ पैसा नपठाइदिनु भएको क्या भेनाजु कतार होइन चार पाँच महिनामा त्यही पाँच दस हजार पठाइदिनु हुन्थ्यो होला राम्रोसँग ऋण त्यतिखेर
कुन खालको स्याङ्जा हो त्यो 50,000 अब म पुगे होइन म पुगे भए म भनिदिन्थे अहिलेसम्म त्यो स्याङ्जा गएको मान्छे अर्कै स्याङ्जीसँग गयो के हो त्यो अर्को स्याङ्जी त ती छिमेकी रहेछ होइन तपाईँले त्यो बहिनीलाई नि हेर बहिनी अब म यस्तो यस्तो ऊ कसको छोरी तपाईँलाई राम्रोसँग थाहा छ नि होइन उसको बाउ पनि छैन आमा पनि छैन तपाईँले चिन्नु भएको मक्तन छ अब त्यो स्याङ्जी तपाईँको अब बहिनी त बहिनी नै हो अब आइहाल्यो दिदीमाथि सौता होइन अब त्यसपछि अब पछि मिलेरै बस्नु होला म यही भन्छु होइन के मुक्तान के अरे मुक्तान होइन तपाईँको श्रीमानको नाम धनबहादुर त धनबहादुर त्यही भएर नामै धनबहादुर रहेछ त्यही भएर दुई दुईवटा धन कमाएको होला नि त होला होला ठिकै छ धनबहादुरजी तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ यति कुरा सम्झिनुहोस् भागेर उता इन्डियातिरै बसेर उतै लुकिएर उताउतै म बिलाउँछु भनेर चाहिँ नसोच्नु होला तपाईँको ठुलो गल्ती हो बरु तपाईँ आउनुहोस् सहमति गर्नुहोस् छलफल गर्नुहोस् सबैभन्दा राम्रो पाटो त्यो हो होइन र भोलि गएर तपाईँ अन्तिममा मर्ने बेलामा सुद्ध अब यी हेर्नुहोस् तपाईँको छोराहरू होइन जुन बेला तपाईँलाई बाउको सहारा छ यी छोराछोरीलाई तपाईँको सहारा नहुँदाखेरि भोलि यो छोराछोरीले पनि तपाईँलाई के आधारले सहारा दिने क्या भोलि गएर मलाई मेरो छोराछोरीले हेरेन बुहारीले हेरेन हेन तेन तपाईँले त्यो गुनासो गर्ने ठाउँ पनि रहँदैन क्या यो कुरा पनि तपाईँले बुझ्नु होला पृथ्वी त गोलो छ घुमेर आउँछ समय त्यही हो होइन र अर्को कुरो तपाईँले अब ठिकै छ कान्छी लगेर गए पनि कान्छी लिएर आउनुहोस् म मिलेर बस्छु भनेर उहाँले बकैदा साथ भनिसकेको कुरा हो यहाँ रेकर्ड पनि छ तपाईँले हेर्नु होला आउनुहोस् मिलेर बस्नुहोस् तपाईँलाई सहजीकरणको लागि के कसो गर्नुपर्ने हामीलाई फोन गर्नुहोस् हामी सहयोग गर्नेछौँ होइन अब त्यसपछि त्योभन्दा पनि अरू कुरा मान्नुहुन्न भने चाहिँ भोलि गएर तपाईँ जतिसुकै लुक्नुहोस् जतिसुकै भाग्नुहोस् कानुनले तपाईँलाई पानी मुनि गए पनि छोड्दैन तपाईँ भोलि मर्ने बेलामा 80 वर्षको बुढो हुँदा पनि उहाँले बहुविवाह केस लाउन पाउँछ त्यति बेला पनि जेल जानुपर्ने हुन्छ होइन बरु त्योभन्दा राम्रो उपाय आउनुहोस् छलफल गर्नुहोस् म यही आग्रह गर्दै अहिलेलाई भने बिदा हुन चाहेँ हस्त नमस्ते।